नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 12 गते शनिबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्षको नवमी तिथि। नवमी तिथि 20 बजेर 43 मिनटसम्म, उपरान्त दशमी तिथि। चन्द्रमा धनु राशिमा 20 सम्मत 2022, मार्च महिनाको 26 तारिक, शक सम्मत 1943 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6 बजेर 4 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज मार्च महिनाको अन्तिम शनिबार विश्व नेवा दिवस। नेवा साहित्य, कला र संस्कृतिको सम्मान र यसको महत्त्वलाई अन्तर्राष्ट्रियकरण गर्न हरेक वर्ष मनाउने चलन। विश्वभरका नेवारहरूलाई एक ठाउँमा ल्याई नेवार भाषा, संस्कृति र अधिकारका लागि आवाज उठाउने एउटा माध्यमका रूपमा विकास गर्नु यो दिवस मनाउनुको मुख्य उद्देश्य। नेपालको पहिलो केबल कार मनोकामना केबल कार 14 गते सोमबार 1 दिनका लागि बन्द गरिने। मनोकामना दर्शन प्रणालीद्वारा 24 वर्ष अघिदेखि सञ्चालित मनोकामना केबल कार ईश्वरोन्नतिको तयारीमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा गाँजाको औषधीय प्रयोजनका लागि अनुसन्धान गर्न स्वीकृति दिने तयारी। गाँजा खुला गर्ने विषयमा संसदमा विधेयक प्रस्तुत गर्नका लागि मस्यौदा तयार। चावला खेल फुटबल मैदानमा फ्लोरिकल्चर एसोसिएसन नेपालद्वारा 23औं फ्लोरा एक्सपो आयोजना। 13 गतेसम्म चल्ने पुष्प प्रदर्शनीमा 450 प्रजातिका पुष्प र पुष्पजन्य वस्तुको प्रदर्शन र कारोबार। किसानलाई आधुनिक कृषिको व्यवसायीकरण गर्न सघाउने र कृषि प्रविधि सिकाउने उद्देश्यले बुटवलमा 10औं कृषि मेला सुरु। किसानसँगै कृषिमा आधारित उद्योगमा लगानीकर्तालाई आकर्षण गर्ने अपेक्षा। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाले आयोजना गरेको मेयरसँग बाल बालिका कार्यक्रम प्रभावकारी बन्दै। लुम्बिनीमा स्पेनको सहयोगमा महिला अस्पताल बनाउने तयारी। प्राविधिक शिक्षालाई सञ्चालन गर्नको निमित्त आवश्यक गृह कार्य। अब समाचार विस्तारमा। आज मार्च महिनाको अन्तिम शनिबार विश्व नेवा दिवस मनाइँदैछ। हरेक वर्षको मार्च महिनाको अन्तिम शनिबारलाई विश्व नेवा दिवसका रूपमा मनाउने गरिएको छ। यो दिवस सन् 2018बाट मनाउन सुरु गरिएको हो। काठमाडौँ उपत्यका मूल थलो भएको नेवार समुदाय एउटा मूलवासी भाषिक समुदाय हो। सांस्कृतिक रूपले निकै सम्पन्न यो समुदायको आफ्नै भाषा, लिपि छ र नेपालमा सबभन्दा बढी खानाका प्रकार नेवा समुदायमा नै प्रचलित रहेका छन्। नेवा साहित्य, कला र संस्कृतिको सम्मान र यसको महत्त्वलाई अन्तर्राष्ट्रिय गर्न हरेक वर्ष मार्च महिनाको अन्तिम शनिबारलाई विश्व नेवा दिवस मनाउन थालिएको हो। आज 5औं नेवा दिवस हो। आजको दिन वर्ल्ड नेवा अर्गनाइजेसनले काठमाडौँमा विशेष कार्यक्रम गर्दछ भने विश्वको कुना कन्दरामा बस्ने नेवा समुदायले विभिन्न कार्यक्रम गरी दिवस मनाउने गरेका छन्। यो वर्षको नेवा दिवस मनाउने सन्दर्भमा वर्ल्ड नेवा अर्गनाइजेसनका नेपाल च्याप्टरले बसन्तपुर डब्लिनमा औपचारिक कार्यक्रम गर्ने जनाएको छ। विश्वभर फैलिएर बसेका नेवारहरूलाई एकताबद्ध बनाउने उद्देश्यले आयोजना हुन लागेको यो दिवसमा विश्वको कुना कन्दरामा बस्ने नेवा समुदायले विभिन्न कार्यक्रम गरी दिवस मनाउने गरेका छन्। गत वर्ष भने यस दिवसको कार्यक्रममा नेवा समाज र नेपाल भाषाको विकासमा उल्लेख्य योगदान दिने 8 विशिष्ट व्यक्तित्वलाई सम्मान गरिएको थियो। यस वर्षको विश्व नेवा दिवसका बारेमा आधिकारिक वेबसाइटले जानकारीहरू राखेको छ। विश्वभरका नेवारहरूलाई एक ठाउँमा ल्याई नेवार भाषा, संस्कृति र अधिकारका लागि आवाज उठाउने एउटा माध्यमका रूपमा विकास गर्नु नै यो दिवस मनाउनुको मुख्य उद्देश्य हो भने विशेष गरी प्रवासमा रहेका नेवार समुदाय बीच सम्पर्क विस्तार गर्ने डबलीको रूपमा विकास गर्नु पनि अर्को उद्देश्य हो। नेपाल बाहिर पनि नेवारहरूले विभिन्न चाडपर्वहरू मनाउँदै आएका छन्। हाल अमेरिकाका नेवारहरू येला पुन्ही, सिथी नख, सापारू, पाछारे, यमरी पुन्ही आदि चाडहरू मनाउँदै आएका छन्। त्यसै गरी क्यानाडा, अस्ट्रेलिया, जापान र युरोपका
विभिन्न देशहरूमा यी विभिन्न चाडपर्वहरू मनाउने क्रम बढ्दो छ। नेवार समुदाय रहेका प्रायः देशमा वर्षेनी महपूजा मनाउने चलन यसअघि नै चलेको थियो। यी चाडपर्वहरूमा सम्पूर्ण कार्यक्रम सांस्कृतिक गतिविधिमा केन्द्रित हुने भएकाले यी दिनहरूमा भाषा, संस्कृति र हक अधिकारबारे विचार विमर्श गर्न कम मात्र समय हुने गर्दछ। त्यसकारण यी कार्यका लागि कुनै अलग दिन खोजी भाषा र संस्कृतिबारे विचार विमर्श गर्ने सचेतना जगाउने कार्य गर्न सकिन्छ कि भन्ने उद्देश्यले विश्व नेवार दिवस मनाउने सुरुवात सन् 2018 सुरु भएको हो। सन् 2018 विश्व नेवार दिवसको दिन विश्वका 22 देशहरूमा अनेक कार्यक्रम गरी मनाइएको थियो। त्यस्तै गरी यो वर्ष पनि नेपाल, अमेरिका, क्यानाडा, बेलायत, हङकङ, अस्ट्रेलिया, UAE, पोर्टुगल लगायत देशमा यो दिवस भव्यताका साथ मनाइँदैछ। नेवार समुदायमा आइरहेको विभिन्न समस्याहरूलाई पनि आजको दिवसले प्रकाश पार्ने गरेको छ। काठमाडौँ उपत्यकाको स्थानीय जनता, संस्कृति र सम्पदाहरूलाई विकासको नाममा विस्थापित गर्न खोजिएको समस्याहरू बारेमा पनि आजको दिन विशेष छलफल हुने गरेको छ। नेपालको पहिलो केबल कार मनोकामना केबल कार एक दिन बन्द हुने भएको छ। नियमित मर्मत सम्भारका लागि यही चैत्र 14 गते सोमबार एक दिनका लागि बन्द गरिने जनाइएको छ। मर्मत सम्भारपछि चैत्र 15 गते मङ्गलबारदेखि पुनः नियमित सञ्चालनमा आउने नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभएको छ। उहाँका अनुसार सो अवधिभर चितवनको इच्छा कामना गाउँपालिका 4 चेरे स्थित बटम स्टेसनमा रहेको रेस्टुरेन्ट सेवा भने यथावत रहने बताइएको छ। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरसम्म जान सहजताका लागि मनोकामना दर्शन प्रणालीद्वारा 24 वर्ष अघि सञ्चालित मनोकामना केबल कार स्तरोन्नतिको तयारीमा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गाँजाको औषधीय प्रयोजनका लागि अनुसन्धान गर्न स्वीकृति दिने तयारी गरेको छ। लामो समयदेखि यस विषयमा संसदमा र संसद बाहिर वकालत गर्दै आएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खत्रीवडाको निर्देशनमा सम्पन्न बैठकले उक्त निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकले राष्ट्रिय विकास समस्या समाधानमा यो एजेन्डा अघि बढाउने निर्णय गरेको हो। समितिको बैठकको निर्णयमा गाँजाको नमुना सङ्कलन गर्न कानुनी बाधा परेको भन्दै औषधीय प्रयोगका लागि अनुसन्धान गर्न कानुनी व्यवस्था तयार गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खत्रीवडाका प्रेस सल्लाहकार शान्ताराम बिडारीले जानकारी दिनुभएको छ। गाँजाको औषधीय गुण तथा विषाक्तताको अनुसन्धान कार्यको लागि नमुना सङ्कलन गर्न कानुनी बाधा परेको औषधीय प्रयोगका लागि अनुसन्धान गर्न कानुनी व्यवस्था तयार गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने मन्त्री खत्रीवडाद्वारा बुधबार प्रमाणित निर्णयमा भनिएको छ। गाँजा खुला गर्ने विषयमा संसदमा विधेयक प्रस्तुत गर्नका लागि मस्यौदा तयार भइसकेको छ। जावला खेल फुटबल मैदानमा फ्लोरिकल्चर एसोसिएसन नेपालले 23औं फ्लोरा एक्सपो आयोजना गरेको छ। चैत्र 10 गतेदेखि सुरु भएको प्रदर्शनी 13 गतेसम्म चल्नेछ। पुष्प प्रदर्शनीमा 450 प्रजातिका पुष्प र पुष्पजन्य वस्तुको प्रदर्शन र कारोबार गरिएको छ। 4 दिनसम्म चल्ने मेलामा 45,000 अवलोकनकर्ता आउने र 75 लाख रुपैयाँ बराबरको कारोबार हुने आयोजकको भनाइ छ। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ 23औं पुष्प प्रदर्शनी आयोजना गरिएको हो। फ्लोरा एक्सपोमा मौसमी फूल, अलङ्कारिक बोट बिरुवा, सुनाखरी, कम्पोस्ट मल, बिउबिजन, कृषि औजार उपकरण लगायतको प्रदर्शनी र बिक्री गरिएको छ। कोरोना कहर हुनुभन्दा अघिको सामान्य अवस्थामा आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 42 करोड रुपैयाँ भन्दा बढीको वार्षिक कारोबार रहेको थियो। आर्थिक वर्ष 2076-77 मा करिब 3 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार हुने प्रक्षेपण रहेकोमा कोभिड-19 को महामारीका कारण अन्तिम 4 महिना पूर्ण रूपले बजार बन्द हुँदा व्यावसायिक गतिविधिमा कमी आई 2 अर्ब 15 करोड रुपैयाँमा कारोबार सीमित भएको थियो। यस चालु आर्थिक वर्ष
77-78 वर्षभरि कोभिड-19 को कहर रहेका कारण भएको निषेधाज्ञाले गर्दा व्यवसाय कारोबारमा कमी आई 1 अर्ब 63 करोड रुपैयाँको मात्र कारोबार भएको एसोसिएसनले जनाएको छ। एसोसिएसनले विक्रम सम्म 2051 सालबाट पुष्प प्रदर्शनी र मेला सञ्चालन गर्दै आइरहेको छ। बिहान 9 बजेदेखि बेलुका 5:30 बजेसम्म चल्ने मेला नर्सरी र फार्मका गरी 60वटा स्टल रहनेछन्। मेलामा अवलोकनकर्ता आउने सर्वसाधारणका लागि 100 रुपैयाँ र विद्यार्थीहरूका लागि 50 रुपैयाँ तोकिएको छ। किसानलाई आधुनिक कृषिको व्यवसायीकरण गर्न सघाउने र कृषि प्रविधि सिकाउने उद्देश्यले बुटोलमा 10औं कृषि मेला सुरु भएको छ। उद्योग वाणिज्य सङ्घले बाल मन्दिर परिसर हाट बजारमा मेला आयोजना गरेको हो। मेलाको एक समारोहका बीच लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले उद्घाटन गर्नु भएको छ। मेलाले कृषिको उत्पादन वृद्धि, व्यवसायीकरण र बजारीकरणका लागि ठूलो सहयोग गर्ने उहाँले बताउनु भएको छ। चैत्र 14 गतेसम्म सञ्चालन हुने मेलामा करिब 60वटा कृषि स्टल रहेका छन्। किसानसँगै कृषिमा आधारित उद्योगमा लगानीकर्तालाई आकर्षण गर्ने अपेक्षा गरिएको मेलामा 25,000 बढीले अवलोकन गर्ने अपेक्षा गरिएको सङ्घका अध्यक्ष उज्जवल कसजुले बताउनु भएको छ। मेलामा उत्पादित कृषि उपजको सुरक्षित र मुनाफायुक्त बजारको पहिचान गराई उत्पादक र क्रेता बीच अन्तर्क्रिया र समन्वय गराउने तयारी छ। मेलामा कृषि प्रविधि, धान रोप्ने मेसिन, बाली काट्ने मेसिन, गोड्ने मेसिन, बैलर मेसिन, थोपा सिँचाइ, हाइड्रोपोनिक्स, मौरी पालन, जैविक मल लगायतको प्रदर्शन गरिएको छ। कृषि डिजिटाइजेसनका लागि जियो कृषि एपका बारेमा समेत जानकारी गराइने अध्यक्ष कसुजीले जानकारी गराउनु भएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाले आयोजना गरेको मेयरसँग बालबालिका कार्यक्रम प्रभावकारी बनेको छ। कार्यक्रम अन्तर्गत लुम्बिनी भित्र रहेका सामुदायिक, निजी, मदरसा लगायतका सबै विद्यालयहरूको शिक्षाको गुणस्तर सुधारलाई प्राथमिकतामा राखिएको नगरपालिकाले जनाएको छ। कार्यक्रममा विद्यार्थीहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै नगर प्रमुख मनमोहन चौधरीले विद्यार्थीहरूले पेश गरेका सल्लाह सुझावलाई नगरपालिकाको शिक्षा शाखा मार्फत कार्यान्वयन गर्दै लैजाने आश्वासन दिनुभएको छ। लुम्बिनीमा स्पेनको सहयोगमा महिला अस्पताल बनाउने तयारी भइरहेको र प्राविधिक शिक्षालय सञ्चालन गर्नको निमित्त आवश्यक गृह कार्य अगाडि बढाइएको पनि उल्लेख गर्नुभएको छ। यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फबाट मेयर सङ्घ बालबालिका कार्यक्रम तथा मेयर छात्रवृत्ति वितरण कार्यक्रम अन्तर्गत हामीलाई 1 लाख रुपैयाँ चाहिँ MBBS का भाइलाई, जुन कि हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत मधुबनीका अनिल कुमार चौधरीलाई र 1 लाख रुपैयाँ बीमा आशिष कुमार बराई लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 9 सनवर्षा बस्ने भाइलाई दिएका छौँ। यस्तै BSc AGमा 50,000 आदर्श श्रीवास्तव लुम्बिनी सांस्कृतिक नगरपालिका छ तेनुमाका भाइलाई आफ्नो नगरपालिकाबाट उहाँलाई पुरस्कृत गरेका छौँ। नगरपालिकाले आफू लगायतका जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेकोमा विद्यार्थीहरू पनि खुसी भएका छन्। म लुम्बिनी इन्जिनियरिङ कलेजमा अध्ययनरत विद्यार्थी, अहिले प्रवेशिका परीक्षा पास गरेर फर्स्ट सेमेस्टरमा पढिरहेको विद्यार्थी। अहिले नगरपालिकाले हामीलाई यस्तो हामीलाई छात्रवृत्तिको अवसर दिएर मैले अत्यन्तै खुसी पारेको छ र यस्तो अवसरहरू सधैँ पाइराखौँ र म मात्र होइन, हामीबाट आउने हाम्रो जुनियरहरूलाई हाम्रो नगरपालिकाले यस्तो अवसरहरू समय समयमा दिइराख्नुपर्छ र यस्तो अवसरहरू पाउन म आफूलाई अत्यन्तै भाग्यशाली ठानेको छु। अहिले आज मैले 1 लाखको छात्रवृत्ति पाएको लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा नगर प्रमुखद्वारा हस्तान्तरण गरिएको महसुस भइरहेको छ र यस्तो म मात्र होइन, हाम्रो नगरपालिकाको सबै विद्यार्थीहरू, जति जेहेन्दार विद्यार्थीहरू सबैले नगरपालिकाले यस्तो नयाँ अवसरहरू, नयाँ यस्तो छात्रवृत्ति दिने अवसरहरूलाई छात्रवृत्ति उत्साह, विद्यार्थीहरूको उत्साह
बढाउनप्रति ध्यान आकर्षण गरोस् भनेर मेरो यही इच्छा छ। नगरभित्र गुणस्तरीय शिक्षा सञ्चालन गर्न विद्यार्थीहरूले दिएको सुझावलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने नगरपालिकाको शिक्षा शाखाले जनाएको छ। यस बुद्ध आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन भएको मेयरसँग बालबालिका कार्यक्रममा धेरै सवालहरू आए र त्यसका जवाफ पनि मेयर साहबले दिइसक्नु भएको छ। यो कार्यक्रम विशुद्ध शिक्षासँग सम्बन्धित भएको हुँदा यो पूर्ण रूपमा एक शैक्षिक कार्यक्रम रहेको थियो र यसमा शिक्षा क्षेत्रमा भए गरेका कार्यहरू, गतिविधिहरू साथै समस्याहरू भाइ बहिनीहरू मार्फत मेयर साहबको अगाडि प्रस्तुत गर्ने कार्य भयो र उहाँहरूले राखेका कुराहरूलाई मेयर साहबले जवाफ पनि दिनुभयो, जसमा खानेपानी, त्यसपछि गएर भौतिक अवस्था, शिक्षक अभाव, त्यसपछि गएर दिवाखाजाका कुराहरू, पाठ्यपुस्तक छात्रवृत्तिका कुराहरू पनि उठेका थिए। यस सन्दर्भमा लुम्बिनी सांस्कृतिक नगरपालिकामा यी विषयहरूमा चाहिँ धेरै हामीले चाहिँ प्रयास गरिरहेका छौँ। लुम्बिनी क्षेत्रबाट विभिन्न शिक्षालयमा अध्ययन गर्दै उत्कृष्ट अङ्क ल्याउन सफल विद्यार्थीहरूलाई नगरपालिकाले नगद चेक हस्तान्तरण गरेको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज मार्च महिनाको अन्तिम शनिबार विश्व नेवा दिवस। नेवा साहित्य, कला र संस्कृतिको सम्मान र यसको महत्त्वलाई अन्तर्राष्ट्रियकरण गर्न हरेक वर्ष मनाउने चलन। विश्वभरका नेवारहरूलाई एक ठाउँमा ल्याई नेवार भाषा, संस्कृति र अधिकारका लागि आवाज उठाउने एउटा माध्यमका रूपमा विकास गर्नु यो दिवस मनाउनुको मुख्य उद्देश्य। नेपालको पहिलो केबल कार मनोकामना केबल कार 14 गते सोमबार एक दिनका लागि बन्द गरिने। मनोकामना दर्शन प्रणालीद्वारा 24 वर्ष अघिदेखि सञ्चालित मनोकामना केबल कार ईश्वरोन्नतिको तयारीमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा गाँजाको औषधीय प्रयोजनका लागि अनुसन्धान गर्न स्वीकृति दिने तयारी। गाँजा खुला गर्ने विषयमा संसदमा विधेयक प्रस्तुत गर्नका लागि मस्यौदा तयार। चावला खेल फुटबल मैदानमा फ्लोरिकल्चर एसोसिएसन नेपालद्वारा 23औं फ्लोरा एक्सपो आयोजना। 13 गतेसम्म चल्ने पुष्प प्रदर्शनीमा 450 प्रजातिका पुष्प र पुष्पजन्य वस्तुको प्रदर्शन र कारोबार। किसानलाई आधुनिक कृषिको व्यवसायीकरण गर्न सघाउने र कृषि प्रविधि सिकाउने उद्देश्यले बुटवलमा 10औं कृषि मेला सुरु। किसानसँगै कृषिमा आधारित उद्योगमा लगानीकर्तालाई आकर्षण गर्ने अपेक्षा। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाले आयोजना गरेको मेयरसँग बालबालिका कार्यक्रम प्रभावकारी बन्दै। लुम्बिनीमा स्पेनको सहयोगमा महिला अस्पताल बनाउने तयारी। प्राविधिक शिक्षालय सञ्चालन गर्नको निमित्त आवश्यक गृह कार्य। पहिला भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रतीक्षा हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।